हेलो गाइस, सो आजको गिटारलेसन चाहिँ गीतको नाम चाहिँ बसन्ता भन्ने गीतको बा जेपिटी रकर्सको यो गीत हो। यसको तपाईँलाई आज म चाहिँ कर्ड सेक्सन प्याटर्नको लेसन दिन्छु जस्तो गीतमा बजिरहेको छ। धेरै वर्ष अगाडि मैले यसको चाहिँ तपाईँलाई चाहिँ इन्ट्रो पार्टको लेसन चाहिँ दिएको थिएँ पार्ट वानमा। यो चाहिँ पार्ट टू हो। यसमा तपाईँलाई आज म चाहिँ कर्ड वर्ड्स अनि कोर्सको कर्डहरू कस्तो युज हुन्छ त्यो म सिकाउँछु है। सो सेकेन्ड फ्रेटमा क्यापो लगाउने अनि गीतको स्किल भन्दाखेरि यसमा चाहिँ सी एड विथ द प्लस जी नोट गइरहेको छ यसरी है। अब यसको स्टार्टिङको इन्ट्रो बजाएर सुनाइन्छ है। म इन्ट्रो भन्दाखेरि वर्ड्सको चाहिँ यस्तो हुन्छ। यो चाहिँ कर्ड प्रोग्रेसन चाहिँ वर्ड्समा युज हुन्छ है। अब यसमा कर्ड के बजाउने म त्यो भन्छु। कर्ड सेपहरू पनि सी एड नाइन विथ प्लस जी नोट गइरहेछ भनेपछि कसरी समात्ने यसको पोजिसन भन्छु। फिफ्थ स्ट्रिङको फिफ्थ, फोर्थ स्ट्रिङको सिक्स्थ, फोर्थ फिङ्गर अनि थर्ड फिङ्गरलाई चाहिँ सेकेन्ड स्ट्रिङको फिफ्थमा राख्दिनँ। यसरी सी एड नाइन जस्तै छ तर यसमा जी नोट मात्रै एड गइरहेको छ। यो जी नोट हुन्छ फोर्थ फिङ्गरकै, यो चाहिँ जी नोट एड गरेर सी एड नाइन प्लस जी गइरहेछ। अब यसमा कसरी समात्ने, यो थर्ड फिङ्गरलाई चाहिँ रिमुभ चाहिँ नगर्नु होला, रिमुभ गर्यो भने चाहिँ साह्रो पर्न सक्छ। सो यसरी सी एड विथ द प्लस जी कर्ड आफै यसैको फोर्थ फिङ्गर रिमुभ गरेर फोर्थ स्ट्रिङको यो फर्स्ट फिङ्गरलाई फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा राखिदिने सी एड नाइन कर्ड। सो फेरि फर्स्ट फिङ्गर रिमुभ गरिदिने, फोर्थ फिङ्गर एड गरिदिने यसरी सिक्स फ्रेटमा जी नोट एड गरिरहेछ। फेरि यो रिमुभ भयो भने यसरी सी एड नाइन, सजिलो पर्छ यसरी गऱ्यो भने चाहिँ। अब यसमा यो सी एड नाइन प्लस जी र सी एड नाइनमा रिदम चाहिँ के बजाउने स्टार्टिङको वर्सतिर चाहिँ म भन्छु है। अब रिदम चाहिँ डाउन अप ब्लक आफ्टर सी एड नाइनमा डाउन अप ब्लक डाउन अप अप गर्ने, यति मात्रै गर्ने। सी एड नाइन प्लस जीमा चाहिँ डाउन अप ब्लक फेरि सी एड नाइनमा डाउन अप ब्लक डाउन अप अप गर्ने। याद गर्नु यो फर्स्ट स्ट्रिङलाईसम्म बजाउने र सिक्स स्ट्रिङ चाहिँ नबजाउने, सिक्स स्ट्रिङलाई चाहिँ म्युट राख्दैन है। यसरी डाउन अप ब्लक डाउन अप ब्लक डाउन अप अप यसलाई पनि दुईचोटि रिपिट गर्ने आज एकचोटि। अब यो नोट एड भएर चाहिँ ह्यामर अन गरेर यसरी के गर्ने, यो थर्ड फिङ्गर चाहिँ यहीँ हुन्छ सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेटमा है। अब यसमा चाहिँ ह्यामर अन गर्ने ई माइनर सेभेन कर्ड गइरहेछ यसरी रुट नोटमा समात्ने ई माइनर सेभेन कर्डको, भनेपछि फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटमा ह्यामर अन गर्ने है। ई माइनर सेभेन के गर्ने, डाउन डाउन गर्ने तर फर्स्ट टाइममा चाहिँ ओपन गरेर ह्यामर अन गर्ने यसरी, आफै एकचोटि डाउन गर्ने आफै सी एड नाइन समात्ने रुट नोटमा समात्ने यसरी, नट यसरी फुल समात्ने होइन, सी एड नाइन फिफ्थ स्ट्रिङको फिफ्थ फ्रेटमा यसरी समात्ने। अब यसमा के गर्ने, अप अप गर्ने एन्ड ब्याक टु द ई माइनर सेभेनमा डाउन अप अप डाउन अप अप गरिदिने। सो यसमा के भयो ई माइनर सेभेनमा, फेरि एकचोटि भन्छु, ई माइनर सेभेन ओपन गरेर फर्स्ट टाइममा ह्यामर अन गर्ने डाउन डाउन आफै डाउन आफै सी एट नाइन अप अप आफै ई माइनर सेभेनमा चाहिँ पक्रेर चाहिँ डाउन अप अप डाउन अप अप गरिदिने। सो यस्तो टोटल पार्ट चाहिँ गर्दिने। सो सिक्स स्ट्रिङलाई चाहिँ म्युट नै राख्नु होला। सो स्टार्टिङबाट चाहिँ यस्तो हुन्छ, सी एड नाइन प्लस जी र सी एड नाइनको चाहिँ अब ई माइनर सेभेन ओपन गरेर ह्यामर अन गरेर यसलाई रिपिट गर्ने दुईचोटि यसरी। यसरी बजाउने सो यो टोटल कर्ड प्रोग्रेसन अफ द वर्स पार्टको है। यसरी तिम्रो चलाई छुए अनिस्के दार झुटो रङ्गिन सातो भो तिमीलाई अङ्गाले जस्तो लाग्यो कि मेरो संसार यो कर्ड प्रोडक्सन एप्लाई गर्ने अन द वर्स पार्ट। अगाडिको दुइटा लाइनमा पनि सेम त्यस्तै बजाउने है। अब म कोरस चाहन्छु, कोरस गऱ्यो भने सजिलो पनि हुन्छ, सानो पनि हुन्छ भिडियो। सो कोरसमा चाहिँ यस्तो गइरहेछ है, अब
अबे कोर्स में कॉर्ड प्रोजेक्शन की करने मोतियों सब बंद पला बंचू सी मेजर कॉर्ड में गोरा ऐसा तरह एक ओपन में गोरा ऐसा बने वैसे फिफ्थ स्ट्रिंग को फिफ्थ र सेकंड स्ट्रिंग को सेवन में ऐसे और सब पे ओपन करने सिक्स लाचे म्यूट रखना है ऐसे री सी में डांस है इसमें रिदम बजाने एक छोटी डाउन अप अप डाउन अप अप डाउन अप अप करने ऐसे का कॉर्ड शेप में अगर आने सेवेंथ और नाइन्थ फ्रेट में डी मेजर में होता है ऐसा फिर क्या करने सेम नहीं करने एक छोटी डाउन अप अप डाउन अप अप डाउन अप अप अब उससे अब ये आउट का कॉर्ड से फोर्थ फिंगर रिमूव करें ऐसे टेन फ्रेट में मत रखने ये फिंगर से यही नहीं होता सेवन में और सेकेंड स्ट्रिंग को टेन में समाते ये जो जी में आई रहा है इसमें तो फिर क्या करने दुई छोटी बजाने डाउन अप अप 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 सो टोटल कॉर्ड प्रोग्रेशन चाहिँ के गयो सी मा चाहिँ एक चोटी र यसैको होल स्टेप डी मा एक चोटी र यसैको हाफ स्टेप अगाडि फोर्थ फिंगर 10 मा राख्दिने अनि यसमा चाहिँ बजाउने फेरि दुई चोटी गरेर बजाउने यो चाहिँ भाइ कोर्सको बेला यसरी सेकेंड टाइम पनि कोरसमा सेम जस्तै गर्ने सीमा एकचोटि डीमा एकचोटि र लास्टमा यसरी टेन फ्रेटमा जीमा चाहिँ सिङ्गल मात्रै स्ट्रम गरेर सक्दिने सेकेन्ड टाइममा यसरी यसरी बजाएर खत्तम गर्ने यो गीतलाई सो देख्नु भयो यही थियो आजको पार्ट टूमा चाहिँ है सो एकदम सजिलो छ गीत पनि सो मतलब प्र्याक्टिस गर्नु छ होला त्यही कारण किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ अनसब्सक्राइब गर्नु पनि एकदम नबिर्सिनु होला है।